हेलो गाइज, इसमें जोसेफ श्रेष्ठ फ्रम द जाज स्टोर। आज मैले लिएर आएको छु बोयाको M1 माइक। यो चाहिँ अहिले बजारमा चलेको वान अफ द बेस्ट माइक हो। कलर माइकहरू मध्येमा कस्टमरले सबैभन्दा धेरै रुचाउनु भएको माइक हो यो माइकबाट चाहिँ तपाईले मोबाइलबाट नि युज गर्न सक्नुहुन्छ, DSLR बाट नि युज गर्न सक्नुहुन्छ र क्यामकोडरहरुबाट नि युज गर्न सक्नुहुन्छ। यदि तपाईहरुले भिडियो बनाउनुहुन्छ भने यो माइक चाहिँ तपाईहरुको लागि बेस्ट हुन सक्छ अडियो क्वालिटी इम्प्रुभ गर्नको लागि। र आज चाहिँ हामी यो BOYA by-M1 को अनबक्सिङ गर्न गइरहेको छौं र यो आज हामी कसरी कनेक्ट गर्ने, कसरी यसलाई सेटअप गर्ने भन्ने पनि यो भिडियोमा हामी हेर्ने छौं। थ्यांक यू भेरी मच। हेलो गाइज, यो चाहिँ बोयाको M1 माइक हो। यसको बक्स यस्तो छ, by M1 सुपर साउन्ड फर प्रेजेन्टेसन। अब सुरुबाट हेर्दाखेरि चाहिँ यस्तो देख्छ बट्टा बोया प्रो अडियो सिरिज। यसमा सबै यसको डिस्क्रिप्सन स्पेसिफिकेसनहरु लेखेको छ, यसमा पढ्न सक्नुहुन्छ। नाउ अब यो ओपन गरौँ। लाइक यो चाहिँ पाउच छ रुम लेखेको छ बोया भनेर, यसमा अगाडि नै लेखेको छ। यसको लेदर पाउचमा छ यो, र पाउच पनि एकदम राम्रो छ। के छ अब यहाँ भित्र एउटा युजर म्यानुअल छ। यो हेरेर नि तपाईले सबै कनेक्टहरु गर्न सक्नुहुन्छ। यो र अर्को छ वारेन्टी पोलिसी रहेछ, वारेन्टी कार्ड पनि छ यसमा। र यसको क्लिप अन माइकको पाउच अनि यो स्क्रुहरु पनि छ यसमा। अब यसको पाउच खोलौँ। यसमा चाहिँ यो माइकको तार छ, यसको यो कन्ट्रोलर पनि छ यहाँ। यसमा यो चाहिँ माइक भयो। यो माइक चाहिँ तपाईले यो स्मार्टफोन्स, DSLR, क्यामकोडर्स, अडियो रेकर्ड्स, पीसीहरुबाट युज गर्न सक्नुहुन्छ। यो चाहिँ हाई क्वालिटी कन्डेन्सरमा बनेको छ र यो भिडियो युजको लागि चाहिँ एकदम राम्रो छ। यो माइक नोइजहरु एकदम ह्यान्डल गरेको छ यसले। यसमा चाहिँ LR44 ब्याट्री छ, फोम छ र एडाप्टरहरु छ। यसमा लेखेको छ बोया भनेर, बोयाको ब्रान्ड नेम पनि यहाँ लेखेको छ। र यसमा हेरौँ यसमा के छ भन्दाखेरि यसमा तपाईको छ एउटा यो क्लिप अन भयो, यसले चाहिँ यो तारहरु चेप्ने काम गर्छ। र यो फोम भयो, माइकमा राख्ने यो स्क्रु भयो। नाउ यो भयो माइक र यसको कन्ट्रोलर छ। यो चाहिँ तपाईले यसरी यहाँबाट खोल्न सक्नुहुन्छ। मेटलले बनेको छ, यसको चाहिँ राम्रो क्वालिटीको छ। यसरी खोल्न सक्नुहुन्छ। र यहाँ चाहिँ हामीले ब्याट्री राख्नु पर्ने हुन्छ यहाँ भित्र। अब हामी सेट गरौँ है त। यो सेट गर्नको लागि चाहिँ यसको माइक भयो, यो क्लिप अन भयो, यसको यो भाग छ यो युट्युब हो। यो चाहिँ यसको यो एन्डमा यसरी टक्क छिराउनु पर्ने हुन्छ, यसरी अड्किन्छ यो। र हाम्रो यो फर्म छ, फर्म चाहिँ माइकको टुप्पोमा लाउनु पर्छ। हल्का बिस्तारै लाउनु होला, फेरि फर्म चातियो भने। न यो ब्याट्री दिएको छ बट्टामै, यो ब्याट्री आउँछ। LR44 भन्ने ब्याट्री छ। यो चाहिँ हामीले यसमा लाउनु पर्ने हुन्छ। निकालौँ पहिला। ब्याट्री चाहिँ हामीले यसरी लगाउनु पर्ने हुन्छ। लगाउँदाखेरि चाहिँ यसको यो यहाँ डोरी जस्तो छ, डोरीमा राखेर लगाउनु पर्ने हुन्छ। डोरी यसरी गर्ने
र यतिकै यो ब्याट्री मात्रै छिराउनु भयो भने चाहिँ पछि निकाल्न गाह्रो हुन्छ, त्यही भएर दिएको छ एउटा डोरी। र यसको डोरीलाई यसरी राखेर यहाँबाट छिराउनु पर्ने हुन्छ। यस्तो गरेर यहाँबाट छिराउनु पर्ने हुन्छ। यो भएपछि भयो। अब यसलाई यसरी लगाइदिउँ। यति गरेपछि चाहिँ हाम्रो माइक सेट भयो। र यो तपाईहरुले कनेक्ट गर्नको लागि चाहिँ यसबाट यसरी यहाँ यसरी छिराउनु होला र यहाँ साइन आउँछ, कनेक्ट भएको साइन आउँछ। र यसरी कनेक्ट गरिसकेपछि तपाईहरुले यो जति टाढा लगेर भिडियो बनाउँदाखेरि पनि राम्रोसँगले राम्रो क्वालिटीमा तपाईले मोबाइलमा भिडियोहरु रेकर्ड गर्न सक्नुहुन्छ। थ्यांक यू गाइज फर वाचिङ दिस भिडियो। र यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा भन्नु होला। र यस्तै भिडियोहरु आगामी दिनहरुमा हजुरहरुले हेर्नु मन छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र फेसबुक पेजमा लाइक गर्न सक्नुहुन्छ र इन्स्टाग्राममा फलो पनि गर्न सक्नुहुन्छ। थ्यांक यू भेरी मच।